यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। झापा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओली बिरामी, आखिर के भयो, यस्तो छ उनको अवस्था। आरजु राणालाई जित नदेखेको कैलाली, पाँचमा गठबन्धन बोकेको काङ्ग्रेस जित हार्ला कि जित्ला कि दोहोरिएलान् राणा। एकीकृत र माओवादी छाडेर एमालेमा प्रवेश गर्नेहरूको लर्कर, एकै दिन गरे 5,000 एमालेमा प्रवेश। भतिजमाथि गोली हानेका व्यक्तिले आफैलाई गोली हानेर गरे आत्महत्या। दाङमा किशोर किशोरीको हत्या प्रकरण, घटनास्थलबाट 2 मोबाइल बरामद। गठबन्धनको शीर्ष नेतृत्वद्वारा केपी शर्मा ओलीमाथि खरो आलोचना, ककसले के भने यसबारे पनि सम्पूर्ण जानकारी। साना पार्टीका दुःख, आफ्नै अस्तित्व मेटेर चुनावी मैदानमा, यी हुन् काठमाडौँ उपत्यकाबाट चुनावी मैदानमा उत्रिएका डाक्टरहरू। नेकपा माओवादी केन्द्रले बागी उम्मेदवारी फिर्ता लिने समय 4 गतेसम्मको लागि सार्यो। काठमाडौँमा ठुला दललाई स्वतन्त्रको चुनौती, देउबासँग लाइभ डिबेट गर्ने ओलीको चाहना सहित यस्ता छन् प्रमुख समाचार। माधव कुमार नेपालले केपी ओलीलाई दिए यस्तो चुनौती, आगामी निर्वाचन जितेर देखाउनुहोस् यदि दम छ भने। एमालेको पत्ता साफ गर्ने मङ्सिर 4 माधव कुमार नेपालको ठोकुवा। सार्वधिक अन्त मतान्तरको इतिहास बनाउने दाउमा प्रचण्ड। प्रतिगमनको खतरा कायम रहँदासम्म गठबन्धनलाई पूर्ण रूपमा अगाडि बढाउनु पर्ने प्रचण्डको दावी। नयाँ संसदमा आधा निवर्तमान सांसद नदेखिने पक्का। नियम उल्लङ्घन गरेपछि देउबा पनि निर्वाचन आयोगको निशानामा। चुनाव जितेपछि अझै विकासका मुहार फेर्ने गरी काम गर्ने रामचन्द्र पौडेलको भनाई। र एमाले अध्यक्ष केपी शर्मा ओलीको एउटी घोषणाले सत्तारूढ गठबन्धनमा निकै ठुलो परकम्प। पुतली बजारमा लोकतान्त्रिक वाम गठबन्धनको सम्पर्क कार्यालय स्थापना, संयुक्त रूपमा चुनावी सभा गर्दै सत्तारूढ गठबन्धन दल। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पत्ता साफ गर्ने पनि राजनीति दलको रणनीति। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवीर, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले नेतृत्वमा राजावादी अलगाववादी र देशलाई विघटन गर्न चाहनेको प्रतिगमनकारी गठबन्धन भएको आरोप लगाएका छन्। हिजो ललितपुरमा भएको चुनावी सभामा उनले चुनावी तालमेल हो मात्रै भने पनि प्रतिपक्षीले अपवित्र गठबन्धन गरेको आरोप लगाएका छन्। मुलुकमा अप्राकृतिक, अपवित्र र प्रतिगामिनी प्रवृत्ति र कसरत चलिरहेको दावी गर्दै उनले निर्वाचनपछि पनि गठबन्धन आवश्यक पर्ने बताएका छन्। अध्यक्ष दाहालले गठबन्धन निर्माण नगरेको भए संसद विघटन भएपछि राजनीतिक समस्या उत्पन्न हुने अवस्था रहेको बताएका छन्। देशलाई निरङ्कुशता र अराजकताको भुमेरीमा हाल्ने प्रवृत्तिलाई पार्टी र संसदीय दलको नेताबाट निकालेको भन्दै उनले वैधानिक संस्थाका अवैधानिक सेटिङले माधव कुमार नेपाल र आफूलाई 2 बनाइदिएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एउटा पार्टीले जित्ने र अर्को पार्टीले हार्ने नभई प्रति परिवर्तनले जित्ने कि परिवर्तन विरोधीले जित्ने भन्ने फैसला हुने दाहालको भनाइ छ। दर्शक महानुभाव, त्यस गरी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले विकास र राजनीतिलाई सँगसँगै लैजान आवश्यक रहेको बताएका छन्। जिल्लाको ब्यास नगरपालिका 10 सेवरमा आयोजित कार्यकर्ता भेटघाटमा नेता पौडेलले विकास र राजनीतिलाई सँगसँगै अगाडि बढाएर अधुरा काम पुरा गर्ने इच्छा रहेकाले चुनावी मैदानमा उत्रिनु परेको पौडेलले बताएका छन्। जीवनमा एकपटक अवसर आउँछ, त्यो अवसर तपाईँहरूलाई आएको छ। उनले भने चुनाव जितेपछि अझै विकासमा मुहार फेर्ने गरी काम गर्ने मेरो धोको छ। सत्तामा रहँदा नरहँदाको परिणामको
लेखाजोखा गरेको बताउँदै नेता पौडेलले आफू जितेको अवस्थामा मेरा अधुरा योजनाले सहज रूपमा मूर्त रूप पाउने भएका छन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्दै देशमा सुशासन कायम गर्न आवश्यकता देखेकालाई देशलाई निकास दिन गठबन्धन गरेर अगाडि बढेको औलाएका छन्। कार्यक्रममा काङ्ग्रेसका प्रदेशसभा सदस्यका उम्मेद्वार अशोक कुमार श्रेष्ठ, नेपाली काङ्ग्रेसका महासचिव समिति महासमिति सदस्य एवं प्रदेशका आन्तरिक मामिला मन्त्री डोबाटे विक, संविधान सभा सदस्य रामचन्द्र पोखरेल, नेकपा माओवादी केन्द्रकी केन्द्रीय सदस्य ओम कुमारी पौडेल, काङ्ग्रेसका समानुपातिक उम्मेद्वार चिनु पोखरेल, माओवादी केन्द्रका तर्फबाट समानुपातिक उम्मेद्वार बसन्त दरैल लगायतको सहभागिता रहेको थियो। गठबन्धनका उम्मेद्वारले कार्यकर्ता भेटघाट कार्यक्रमको तालिका बनाएर गत शुक्रबारदेखि तनहुँ क्षेत्र नम्बर एक अन्तर्गतका विभिन्न पालिकाका ओडा ओडामा पुगेर घर दैलो कार्यक्रमलाई तीव्रता दिन थालेका छन्। दर्शक महानुभाव, त्यसरी नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहितको गठबन्धनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रवृत्तिको खरो आलोचना गरेका छन्। मङ्गलबार ललितपुरमा संयुक्त चुनावी सभामा गठबन्धनका शीर्ष नेताहरूले ओलीको अलोकतान्त्रिक, असंवैधानिक र प्रतिगमनकारी कदमको विरुद्ध अग्रगमनका पक्षपातीहरू एक ठाउँमा उभिएको बताउँदै प्रतिपक्षी गठबन्धनप्रति आक्रोश व्यक्त गरेका छन्। चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले संविधानको रक्षा र आर्थिक समृद्धिका लागि सत्ता गठबन्धनका उम्मेद्वारहरूलाई मतदान गर्न आग्रह गरेका छन्। उनले पूर्व प्रधानमन्त्री ओलीले दुई पटकसम्म संसद भङ्ग गरेर संविधान मिस्ने काम गरेको र आवधिक चुनाव निर्वाचनको चक्रलाई समेत मिस्न खोजेको आरोप लगाउँदै भने जनताले चुनेको संसदलाई मनपरी गरेर भङ्ग गर्न मिल्दैन, यो अवस्थामा बाहेक संसद भङ्ग गर्न पाइँदैन भन्ने व्यवस्था हामीले गरेका थियौँ। राति 2 बजे राष्ट्रपतिलाई उठाएर संसद भङ्ग गर्ने ओली नै अहिले तिनै जनता माझ मत माग्न जानु लाजको विषय हो, रातारात नै राष्ट्रपतिकोमा जानु आवश्यक नभएको टिप्पणी गर्दै देउवाले भने त्यही काम बिहान 6-7 बजे गरेको भए पनि हुन्थ्यो, लहरमा भङ्ग गरिदिनुभयो, लहरमा त उहाँले के गर्नुहुन्छ के गर्नुहुन्न थाहा छैन। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कार्तिक 4 गते नागरिकसँग टेलिफोन कुराकानी गर्ने भएका छन्। हिजो मङ्गलबार फेसबुकमा एक तस्विर सार्वजनिक गर्दै ओलीले कार्तिक 4 गते शुक्रबार नागरिकसँग प्रत्यक्ष टेलिफोन कुराकानी गर्ने जानकारी दिएका हुन्। आउँदो चुनावलाई लक्षित गरेर केन्द्रित रहेर ओलीले नागरिकको सुझाव लिन खोजेको बताइएको छ। अध्यक्ष ओलीसँग कुराकानी गर्न चाहनेले आफ्नो नाम र नम्बर ओलीको फेसबुक पेजको म्यासेज बक्समा पठाउनु पर्नेछ। नम्बर पठाउनेलाई आफै फोन गरेर कुराकानी गर्ने उनले पोस्ट गरेका छन्। फोटोमा उल्लेख गरिएको छ एमाले अध्यक्ष ओलीले आफै फोन गर्ने भएका छन्। साथै मङ्गलबार दिउँसो गिरी जिल्ला झाप पुगेका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएका छन्। झापा क्षेत्र नम्बर 5 का प्रतिनिधिसभा सदस्यका उम्मेद्वार समेत रहेका अध्यक्ष ओली चुनाव प्रचार प्रसारका क्रममा मङ्गलबार झाप पुगेका थिए। उनलाई ज्वरो आएको र औषधि खाएर घरमा आराम गरी रहेको नेकपा एमाले पोलिटी ब्युरो सदस्य देवेन्द्र दाहालले जानकारी दिएका छन्। 3 दिने चुनावी प्रचार अभियानका क्रममा सहभागी हुन उनी झाप पुगेका हुन्। अध्यक्ष ओलीलाई ज्वरो आएपछि मङ्गलबार दमकमा पत्रकार सम्मेलनसहित कार्यकर्ता भेटघाटका कार्यक्रम स्थगित गरिएको एमाले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी निर्वाचन आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई 24 घन्टे स्पष्टीकरण सोधेको छ। कामचलाउ भूमिकामा रहेको सरकारले दूरगामी निर्णय गरेको भन्दै निर्वाचन आयोगले मङ्गलबार स्पष्टीकरण माग गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता समेत जनाएको अवस्थामा नयाँ नीति पारित गरेको हो वा होइन भन्दै आयोगले स्पष्टीकरण सोधेको छ। अनलाइन खबर .com कामचलाउ भूमिका भुलेर दुर्गामी निर्णय गर्दै चुनावी सरकार भन्ने समाचार तथा विभिन्न सामाजिक सञ्जालबाट आयोगमा प्राप्त हुन आएका जानकारीप्रति आयोगले ध्यान आकर्षण भएर यो पत्र लेख्ने कार्य भएको छ। निर्वाचन आयोगले प्रधानमन्त्री कार्यालय लेखेको पत्रमा भनिएको छ, सरकारले नयाँ नीति तथा कार्यक्रम पारित गरेको हो वा होइन, आयोगको सहमति बेगर नयाँ नीति कार्यक्रम गरेको हो भने सम्बन्धित पदाधिकारीलाई निर्वाचन आचार संहिताको उल्लङ्घनमा किन कारवाही नगर्ने। आयोगले प्रधानमन्त्री कार्यालयलाई बुधबारसम्म यी प्रश्नको जवाब दिन निर्देशन दिएको छ। निर्वाचन आयोगले यसअघि 12 क्षेत्र नम्बर 4 नेकपा एकीकृत समाजवादीका उम्मेद्वार कृष्ण कुमार श्रेष्ठ र भक्तपुर क्षेत्र नम्बर 2 का काङ्ग्रेसका उम्मेद्वार दुर्लभ थापालाई पनि आचार संहिता उल्लङ्घन गरेको भन्दै 24 घन्टे स्पष्टीकरण सोधेको थियो। दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रले वाम लोकतान्त्रिक गठबन्धनका विरुद्ध बागी उम्मेदवार दिएकाहरूलाई माओवादी
दिएकाहरूलाई उम्मेदवारी निष्क्रिय पार्ने समय थप गरेको छ। माओवादी केन्द्रीय कार्यालयका प्रमुख सचिव श्रीराम ढकालका अनुसार बाँकी उम्मेदवारी फिर्ता लिने वा निष्क्रिय पार्ने समय अवधि 1-4 गतेसम्मका लागि थप गरिएको हो। माओवादीले बाघे उम्मेदवारी दिएकालाई यसअघि असोज 31 गतेसम्म फिर्ता लिन भनेको थियो। मङ्गलबार पुनः अर्को विज्ञप्ति मार्फत थप समय दिई उम्मेदवारी फिर्ता लिन वा निष्क्रिय बनाउन भनेको हो। सो समयभित्र निर्णय गरेमा पार्टीका तर्फबाट कारवाही नहुने समेत स्पष्ट पारेको छ। यसरी नेकपा माओवादी केन्द्रले आधिकारिक उम्मेदवार विरुद्ध उम्मेदवारी दिएकालाई पार्टीबाट निष्कासन गरी कारवाही गर्ने चेतावनी दिएको थियो। माओवादीले बाँकी उम्मेदवारी दिएकालाई फिर्ता लिएर आधिकारिक उम्मेदवारलाई सहयोग गर्न आग्रह गरेको छ। दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्र प्राप्त समाचार अनुसार नेकपा एकीकृत समाजवादी पार्टीका उम्मेदवार राजु गुरुङको मुद्दामा अन्तरिम आदेश जारी गर्ने नगर्ने बारे आज सुनाई हुने भएको छ। आज यो मुद्दाको सुनाई दुई न्यायाधीशको इजलासमा हुने सर्वोच्च प्रशासनले जनाएको छ। उक्त इजलासले अन्तरिम आदेश निरन्तरता हुने आदेश गरे उनी रूपन्देही दुईमा उम्मेदवार हुने पाउनेछन्, नत्र उनको उम्मेदवारी खारेज सदर हुनेछ। असोज 30 न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै त्यसका लागि छलफल गर्न आज दुवै पक्षलाई बोलाइएको छ। साथै उम्मेदवार खारेज गर्ने निर्णयका सकल फाइल सहित उपस्थित हुन निर्वाचन आयोगलाई आदेश दिएको छ। निर्वाचन आयोगले ब्याङ्किङ कसुर सम्बन्धी मुद्दामा अदालतले सजाय तोकेका गुरुङको उम्मेदवारी खारेज गरिएको थियो। उनी सत्ता गठबन्धनबाट उम्मेदवारी दिएका थिए। आयोगले उम्मेदवारी खारेजी गरेपछि गुरुङले सर्वोच्च अदालतमा आयोगको फैसला त्रुटिपूर्ण रहेको भन्दै खारेजी माग गर्दै रिट दायर गरेका हुन्।